नेपालको लागि। सर्भिसर मार्फत नेपाललाई अङ्क सुत्रिएको छ इरानले। अग्रतामा नेपाल गएको छ दबावमा छ इरानियन टिम यो सुरुवाती समयमा, किनकि नेपालको अर्को एउटा एक्स्ट्रा शक्तिको रूपमा नेपाली समर्थकहरू उपस्थित छन् कवर्ड हलमा। सर्भिसमा बिना सुनार क्याप्टेनले कसलाई दिनेछिन्? क्विक स्पाइकको लागि क्विक अटेम्प्ट, अत्यन्तै राम्रो टेम्पो यहाँ फाइदा उठाइन मौकाको। नेपाललाई बुझ्न पनि दिएन रणनीति। ऐना हेर्न सक्छौँ यहाँ सेन्टरबाट उत्कृष्ट टेम्पो सेट गरेकी थिइन् ऐनाको लागि। ऐनाको मोबिलाइज जसरी गरिन् सेन्टरले उनलाई, अत्यन्तै राम्रो उत्कृष्ट मुभमेन्ट पनि। सलिना प्रगति चान्स उषा बाहिर प्रहार गर्न पुगिनु उषा भण्डारीले, उनलाई थाहा छैन त्यो कुरा। उषा यो मिस्टेकहरू गर्नु हुँदैन आज, किनकि सेमी फाइनलको स्टेज रहेको छ। आउट आउट गराउने पुरा कोसिस गरेकी थिइन् उनले। बाहिर छ, राम्रो सस्पेन्ट यहाँ सलिनाबाट। सर्भिसबाट के गल्ती गर्दै इरान। नेपाललाई च्यालेन्ज गरेको लिडलाई कायम राख्नुपर्ने हो। साराको सर्भिस थियो, सुनिता खत्रीको सर्भिस नेपालको लागि, अत्यन्तै राम्रो सर्भर हुनु। अर्को एउटा शट